स्वागत छ सबैजनालाई एनपीडिल युट्युब च्यानलमा। आज यस भिडियो मार्फत फिक्स डिपोजिट बारे जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले यस भिडियोलाई हेरेर मोबाइल इन्टरनेट ब्याङ्किङ मार्फत ग्लोबल आइएमई ब्याङ्कमा फिक्स डिपोजिट गर्न सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला तपाईले गुगल अथवा क्रोममा जानुहोस् र सर्च बारमा सर्च गर्नुहोस् www.globalime इन्टरनेट ब्याङ्किङ लेखेर सर्च गर्नुहोस्। यति गरिसकेपछि सबैभन्दा माथि ग्लोबल आइएमई ब्याङ्क इन्टरनेट ब्याङ्किङ लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँनिर युजर नेम र पासवर्ड लगाउनुहोस् र लगइन बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि फिक्स डिपोजिट गर्नको लागि तपाईले राइट साइडमा रहेको यहाँ माथि तीन तर्सामा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले देखिरहनु भएको छ फिक्स डिपोजिट। यो ठाउँमा चाहिँ यसरी क्लिक गर्नुहोस् र फेरि यसरी क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले फिक्स डिपोजिट गर्नको लागि यहाँनिर फ्रम एकाउन्ट लेखेको ठाउँमा तपाईको कतिवटा ब्याङ्क एड्स छ। यदि दुईटा छ भनेदेखि तपाईले कुनबाट गर्न चाहनुहुन्छ त्यो ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ र यसरी ब्याङ्क सिलेक्ट गरिसकेपछि ड्युरेसन तपाईले कति मन्थको लागि कति महिनाको लागि फिक्स डिपोजिट गर्न चाहनुहुन्छ यहाँ यसरी हेरेर तपाईले छान्न सक्नुहुनेछ। 3 महिनादेखि 12-24 महिनासम्म 2 वर्षसम्म रहेको छ। तपाईले छान्न सक्नुहुनेछ। मैले चाहिँ 3 महिनाको लागि यहाँनिर चुज गरेँ र तपाईले कति एमाउन्ट तपाईले डिपोजिट गर्न चाहनुहुन्छ त्यो एमाउन्ट चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ र मिनिमम चाहिँ 10,000 देखि 1 करोड सम्म चाहिँ फिक्स डिपोजिट गर्न सक्नुहुनेछ। 10,000 भन्दा कम चाहिँ गर्न मिल्दैन। त्यसैगरी यहाँनिर चाहिँ मैले 10,000 गर्नेछु। यहाँ चाहिँ नोमिनीजमा चाहिँ अथवा उम्मेदवार हकदार कसलाई राख्न चाहनुहुन्छ तपाईले छान्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर आफ्नो रिलेसन के छ तपाईको त्यो छान्न सक्नुहुनेछ। मैले चाहिँ बुवालाई राखेँ र यहाँ चाहिँ फिक्स डिपोजिट लेखेँ रिमार्कमा र यहाँनिर तपाईले कति पर्सेन्टेजले पाउनुहुन्छ यहाँनिर देखाएको छ 11.03% पाउनुहुनेछ रिटर्न। र यति गरिसकेपछि फिक्स डिपोजिट गर्नको लागि अब यहाँनिर सबमिट बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर फेरि यहाँनिर देखाइएको छ। यहाँनिर डिटेलमा आफ्नो फेरि कन्फर्मको लागि यहाँनिर तपाईको एकाउन्ट नम्बर तपाईको पिरियड कति हो ड्युरेसन टाइम तपाईले कति गर्न खोजिरहनु भएको छ कति मन्थको लागि यहाँनिर हकदारको छ यहाँ सबै यहाँ देखाइसकेको छ र अब तपाईले कन्फर्म गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोस्। यति गरिसकेपछि चाहिँ अब यहाँनिर ओटिपी कोड चाहिँ सेन्डिङ सक्सेसफुली भइसकेको छ। अब यहाँनिर तपाईले इमेलमा गएर यहाँनिर तपाईको इमेलमा हेर्नुभयो भनेदेखि इन्टरनेट ब्याङ्किङ ग्लोबल अनलाइन लेखेको छ यहाँनिर है। यहाँनिर चाहिँ आइसकेको छ ओटिपी कोड यहाँनिर आइसकेको छ। यो ओटिपी कोडलाई चाहिँ कपी गरेर यहाँनिर ल्याएर पेस्ट गर्नुहोस्। यो ओटिपी कोड चाहिँ मिल्नुपर्ने हुन्छ। फेरि गएर हेरौँ एकचोटि चेक गरौँ। यहाँ 7K3 ओके भइसकेको छ। अब चाहिँ यहाँनिर ट्रान्सफरमा क्लिक गरौँ है त। ल यति गरिसकेपछि चाहिँ डियर कस्टमर यो रिक्वेस्ट फर न्यू फिक्स्ड डिपोजिट एकाउन्ट हेज बिन सबमिट भनिसकेको छ सक्सेसफुली भइसकेको छ है त। यसरी चाहिँ तपाईहरुले पनि फिक्स डिपोजिट गर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।